रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। इन्डो पेसिफिकसँग सम्बन्धित नरहेकाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। यति समूहसँग जोडेर अनावश्यक प्रचार गरिएको भन्दै असन्तुष्टि व्यक्त। पश्चिमा मुलुकले आफ्ना नागरिक फर्काउन थालेपछि चीन स्थित नेपाली विद्यार्थीद्वारा उद्धारका लागि आग्रह। वुहानका नेपाली विद्यार्थी भन्छन्, हामीलाई कहिले फर्काउने? सरकारले प्रत्यक्ष वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि गर्ने भने पनि प्रभावकारी परिणाम आउन सकेन। एक दशकमा 2 खर्ब 9 अर्ब हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको लगानी बोर्डको तथ्याङ्क। युरोपियन संसदद्वारा बेलायतको युरोपियन युनियनबाट बहिर्गमन सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित। बेलायतसँग नयाँ तहको सहकार्य हुन सक्ने EUको विश्वास। र म्यान्चेस्टर सिटी काराबाओ कप फुटबलको फाइनलमा उपाधिका लागि एस्टन भिल्लासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 वर्षपछि बसेको केन्द्रीय कमिटी बैठकमा सरकार विरुद्ध प्रचार आक्रमण छेडिएको बताउनु भएको छ। पार्टी र सरकारका कामलाई लिएर केन्द्रीय सदस्यले उठाउने सम्भावित प्रश्नको बैठकको सुरुमै जवाफ दिँदै उहाँले 2 वर्षमा सरकारले असाधारण उपलब्धि हासिल गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, तर सरकार विरुद्ध प्रचार आक्रमण डरलाग्दो गरी छेडिएको छ। पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा हिजो उद्घाटन मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले पार्टी र सरकारको काम यति होल्डिङ्स प्रणालीसँग सम्बन्ध, MCC लगायत विषयबारे छुट्टा छुट्टै व्याख्या गर्नुभयो। यी विषयमा सचिवालय सदस्यहरूबीच नै मतभेद छ। केन्द्रीय कमिटी सदस्यहरूले पनि मुख्य गरी यिनै विषयमा सरकार र पार्टीसँग जवाफ माग्ने तयारी गरिरहेका छन्। उहाँले बेलायती पत्रिका दि इकोनोमिस्टले समेत उच्च आर्थिक वृद्धि गरिरहेका 10 मुलुकको सूचीमा नेपाललाई समावेश गरेको, तर नेपालमा नकारात्मक मात्रै प्रचारबाजी भइरहेको बताउनुभयो। भ्रष्टाचारमा मुछिएकाबाट 14 अर्ब 46 करोड 94 लाख बिगो दावी गरेर मुद्दा चलाइएको जानकारी दिँदै उहाँले सरकार भ्रष्टाचार हटाउन डटेर परेको दावी गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माणमा सरकारले असाधारण उपलब्धि हासिल गरेको उहाँको जिकिर थियो। प्रधानमन्त्री ओलीले निर्यात 27% बढेको, आयातमा कमी आएको, भुक्तानी सन्तुलित बचतमा रहेको, उत्पादन र उत्पादकत्व बढेको तथा धान, गहुँ र मकैको उत्पादन बढेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले विकास निर्माणका काम पनि धेरै उपलब्धि भए पनि व्यवस्थित प्रचार हुन नसकेको गुनासो गर्नुभयो। प्रधानमन्त्री ओलीले एटी होल्डिङ्स र सरकारलाई जोडेर अनावश्यक प्रचार गरिएको भन्दै आक्रोश पोख्नुभयो। व्यापारी घरानाहरू बीचको अस्वस्थ प्रतिस्पर्धामा हामी पर्दैनौँ। हामी संविधान कानुन अन्तर्गत हेर्ने हौँ र हामीले देशमा कसैले पनि विकासका कामहरू अगाडि बढाउँ, स्वच्छ ढङ्गले अगाडि बढाउँ, राम्ररी अगाडि बढाउँ भन्ने चाहन्छौँ। जुनसुकैलाई पनि हामी कानुनसम्म ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ। कानुनभन्दा विपरीत जान दिँदैन। अहिले गोकर्ण रिसोर्सको कुरा आएको छ। अब नसिन्दिँदै किन दिनुपर्छ भने त्यसको तयारी गर्नु पर्यो। त्यसमा भत्किसक्यो, त्यो भत्किसक्यो, त्यो तयारी गर्दासम्म भत्किसक्यो, अर्को पाउँदैन भनेदेखि उसले लगानी किन? कि हामीले बन्द गर्ने नीतिमा जानु पर्यो र प्रतिस्पर्धात्मक मूल्य कायम गरेर हामीले भनेका छौँ। हामीलाई त्यसको पक्ष विपक्ष केही गर्नु छैन। हामीले उसको एप्लिकेसन हेर्नु, स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट, त्यस्ता संस्थाहरूबाट मूल्याङ्कन गराएर त्यस मूल्याङ्कनको आधारमा हामीले प्रधानमन्त्री ओलीले MCC सम्झौताबारे अनावश्यक विवाद हुँदा सरकारले खर्च बेहोर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नेपालले मात्रै सबै मापदण्ड पूरा गरेपछि मात्रै सन् 2012मा सम्झौता प्रक्रिया अघि बढेको जानकारी गराउनुभयो। MCC अन्तर्गत आएको रकम सैन्य सुरक्षा र हात हतियार खरिदमा खर्च नगरिने र MCC इन्डो पेसिफिक रणनीति अन्तर्गत नरहेको स्पष्ट पार्नुभयो। तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले सन् 2017मा MCC बारे अमेरिकासँग कुरा गरेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। त्यो सम्झौता बमोजिम अमेरिकी सरकारले $500 मिलियन अनुदान स्वरूप नेपाललाई उपलब्ध गराउने र नेपाल सरकारले $130 मिलियन बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था गरेको थियो र यो खर्च चाहिँ ऊर्जा र यातायातका क्षेत्र विकासका लागि प्रयोग गर्ने भएको थियो। यसमा मिलिट्री प्रयोजनका लागि खर्च गर्न नपाइने, सुरक्षा इकाइमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग भएको अनुदान सम्झौतामा
विद्यार्थी नेकपा पार्टी नेताहरूले चर्को संशय व्यक्त गरिरहेका बेला अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा भने त्यसबारे मौनता साधिएको छ। अध्यक्ष ओलीले उद्घाटन भाषणका क्रममा एमसीसी बारे बोले पनि प्रतिवेदनमा त्यसलाई प्रवेश भने गराइएको छैन। एमसीसी अमेरिकाको सैन्य रणनीतिको अङ्ग भएको र त्यो सहयोग स्वीकारे सैन्य गठबन्धनमा सामेल भएको अर्थ लाग्ने वा हुनुपर्ने भन्दै नेकपा भित्र सम्झौतालाई संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विवाद तीव्र छ। यसअघि स्थायी कमिटी बैठकमा यही विवादमा अध्यक्ष द्वय ओली र दाहालले निकै प्रश्न सामना गर्नु परेको थियो। तर प्रतिवेदनमा एमसीसी उल्लेख नै नगरी अमेरिकासँग हुने विकास साझेदारीको मोडेल प्रस्तुत गरिएको छ। प्रतिवेदनमा भनिएको छ नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायत संसारका सबै मुलुकसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकासका कार्यमा साझेदार गर्न नेपाल तत्पर रहेको छ। नोभल कोरोना भाइरसको उद्गमस्थल वुहानमा रहेका विदेशीलाई पश्चिमा देशले फिर्ता लैजान थालेपछि नेपाली विद्यार्थीको उद्धारका लागि आग्रह गरेका छन्। वाङचोङ कृषि विश्वविद्यालय, वुहान युनिभर्सिटी अफ टेक्नोलोजी र वाचोङ युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी हास्टले आफ्ना विदेशी विद्यार्थीका लागि हिजो अलग अलग सूचना जारी गर्दै चीन स्थित दूतावासको पहलमा फर्कन चाहनेले विवरण उपलब्ध गराउन सूचित गरेका छन्। हस्टमा जियो टेक्नोलोजिकल इन्जिनियरिङमा पीएचडी अध्ययनरत दिवंकर खोटेजाले विद्यार्थीको इच्छाको मात्रै नहुने भएकाले नेपाल सरकारले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, चीन सरकारले प्रोटोकल अनुसार आफ्ना नागरिक फिर्ता लगेकाले हामीले पनि प्रक्रिया सुरु गर्नु पर्यो। ती विश्वविद्यालयका अन्तर्राष्ट्रिय विद्यार्थी कार्यालयद्वारा जारी सूचनाका आधारमा धेरै देशहरूले विद्यार्थीलाई फिर्ता लैजान पहल गरेका छन्। हिजो अमेरिकाका कन्सुलर सहित 240 जनाले वुहान छाडेका छन् भने फ्रान्स, मोनाको, श्रीलङ्काले आफ्ना नागरिक फिर्ता लैजाने भएका छन्। त्यसैगरी जर्मनी, स्पेन, इन्डोनेसिया, फिलिपिन्स, अस्ट्रेलिया, भारत लगायतले फिर्ताका लागि तयारी थालेका छन्। यस्तै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुको आइसोलेसन वार्डमा हिजो नोभल कोरोना भाइरस संक्रमणको आशंकामा चीनबाट फर्किएका एक नेपालीलाई भर्ना गरिएको छ। हालसम्म मुलुकमा एकजनामा मात्र यो भाइरसको संक्रमण प्रमाणित भएको छ। टेकु अस्पतालमा निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार बुधबार अपराह्न भर्ना हुन आएका व्यक्तिको र्यालको नमुना आज प्रयोगशालामा परीक्षण गरिनेछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले प्रत्यक्ष वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि गर्ने भनिए पनि प्रभावकारी परिणाम आउन सकेको छैन। पछिल्लो झण्डै 1 दशकमा लगानी बोर्ड मार्फत 2 खर्ब 9 अर्ब हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको छ। बोर्ड मार्फत अहिलेसम्म एउटै आयोजनाले पनि पूर्णता पाउन भने सकेको छैन। पूर्वाधार विकासमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनु भन्दै पछिल्लो 3 वर्षमा 2 ठूला अन्तर्राष्ट्रिय सम्मेलन भए तर ठोस लगानी भने भित्रिन सकेको छैन। विश्व बैंकको सन् 2019 को प्रतिवेदन अनुसार व्यावसायिक वातावरणमा नेपालले एकैपटक 16 स्थान फड्को मारेको थियो। विश्वका 190 मुलुकमा गरिएको अध्ययन अनुसार नेपाल 110औं स्थानबाट उक्लिएर 94औंमा पुग्यो। लगानीको वातावरणमा सुधार भएको अन्तर्राष्ट्रिय प्रतिवेदन आइरहँदा वास्तविक लगानीको आँकडा भने निकै कम छ। एकलद्वार नीतिबाट भन्दै प्रत्यक्ष लगानी आकर्षित गर्नका लागि खोलिएको लगानी बोर्डको तथ्याङ्कले पनि यही संकेत गर्छ। स्थापनाको झण्डै 1 दशक अवधिमा 2 खर्ब रुपियाँ हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको लगानी बोर्डका प्रवक्ता बलराम रिजालले बताउनु भयो। स्वीकृति भएको चाहिँ बढी हुन सक्छ। लगानी भित्रिएको चाहिँ लगानी बोर्डकै कार्यालय स्थापना भइसके पश्चात चाहिँ करिब 209 अर्ब भनेको 2 खर्ब 9 अर्ब बराबरको लगानीको लागि चाहिँ स्वीकृति भएको छ र यो पैसा आइ पनि सकेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा 2068 सालमा लगानी बोर्डको स्थापना भएको थियो। यो बीचमा बोर्डको संयोजनमा एउटा पनि आयोजनाले पूर्णता पाएको छैन। सरकारले प्रत्यक्ष लगानी भित्र्याउन विभिन्न नीतिगत सुधार गरेको दावी गरिरहँदा अन्तर्राष्ट्रिय लगानीमा उत्साहप्रद वातावरण छैन। यसमा एनसेलको पुँजीगत लाभकर विवादले अन्तर्राष्ट्रिय लगानीकर्ताको आशंकामा थप मलजल गरेको छ। अर्थविद डाक्टर अच्युत वाग्ले सरकारले गरेका नीतिगत र संरचनागत प्रतिबद्धताहरूको व्यवहारमा लागू भयो कि भएन भन्ने कुरा मुख्य कुरा हो। वान विन्डो बनाउने भनेर भनेको थियो, त्यसपछि वातावरण वन कानूनदेखि सबै कानूनहरूलाई चाहिँ लगानी मैत्री बनाउने भन्ने कुरा थियो कि कुनै पनि संरचनाहरू लागू भएका छैनन् र पहिले लगानी भएका कम्पनीहरूले नाफा फिर्ता लैजानेदेखिको सबै कुरा जति झन्झटिलो देखिया मेसेज गएको छ त्यसले पनि लगानी आइराखेका छैन। सरकारको
सम्पत्तिमाथिको अधिकार सुरक्षित गर्नलाई न्यायालयलाई कति स्वतन्त्र छोडेको छ, नयाँ श्रम कानुनहरू कसरी लागू भएका छन् भन्ने कुराले पनि निर्धारण गर्छ। लगानी बोर्ड, औद्योगिक प्रवर्धन बोर्ड र उद्योग विभाग मार्फत वर्षमा मुस्किलले 1.5 खर्ब रुपियाँ लगानी भित्रिने गरेको छ। त्यसमा पनि ठूलो हिस्सा आन्तरिक लगानीको छ। सन् 2030 सम्ममा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न र मध्यम आय भएको मुलुकमा उभ्याउन कम्तीमा 12 खर्ब रुपियाँ खर्चिनु पर्ने राष्ट्रिय योजना आयोग, विश्व बैंक जस्ता निकायको भनाइ छ। पूर्वाधारको प्राथमिकता निर्धारण गर्न संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय हुन नसक्दा पनि लगानी आकर्षित हुन नसकेको लगानी बोर्डका प्रवक्ता रिजालको स्वीकारोक्ति छ। सम्पूर्ण निकायका पदाधिकारी एकै ठाउँमा बस्दाखेरि चाहिँ तिनको क्षेत्राधिकार हुने गर्नुपर्ने तह र चाहिँ सम्बन्धित निकायको नेतृत्व वर्गसम्म पेश गर्नुपर्ने कारणले गर्दा केही समय आएको देखिएको। अब हामीले यसलाई चाहिँ वेबमा आधारित एकीकृत प्रणालीको विकास गरेर चाहिँ एकल बिन्दु सेवा केन्द्रको कामलाई पढाउँदै ल्याउने पर्ने भएको छ र हामीले सुरु पनि गरिसकेका छौँ। संघीय, प्रदेश, स्थानीय तहको सरकार बीचको समन्वयको चाहिँ केही समस्याले गर्दा त्यस्तो भएको छ। अब हामीले त्यसलाई सहजीकरण गरेर त्यो समस्या कार्य समाधान हुँदै जान्छ। सरकारले यसअघि सन् 2017 र गत वर्ष चैतमा गरी 2 पटक ठूला अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। सन् 2017 मा भएको लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको थियो भने गत चैतमा भएको लगानी सम्मेलनमा 30 खर्बको लगानी प्रतिबद्धता आएको थियो। ती प्रतिबद्धताको कार्यान्वयन पाटो शून्यकै अवस्थामा छ। लगानी तत्काल नआए पनि परिणाम आउन केही समय लाग्ने उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटोलाले बताउनु भयो। प्रतिबद्धता अनुसार लगानी नआएको कुरा चाहिँ ठिक हो होइन। प्रतिबद्धता अनुसार अब मुनाफा पनि खोज्दै होला नि होइन। केही टाइम पनि लाग्छ। तुरुन्तै लगानी चाहिँ अब ठुल्ठुलो हाइड्रोमा चाहिँ तुरुन्तै सुरु भइहाल्छ होइन। अन्य टुरिज्म सेवा सेक्टरमा चाहिँ अलिकति टाइम लाग्दो रहेछ क्या। त्यसले गर्दाखेरि के भने उनीहरूलाई यहाँ सेटअप गर्न टाइम लाग्छ। विभिन्न प्रोसेसहरू हुन्छ। अब सरकारले गर्न सक्ने काम त गरिरहेको छ। जस्तै विभिन्न नियमहरू संशोधन भएका छन्, संस्थागत व्यवस्थाहरू भएको छ। हामीले एकल बिन्दु सेवा केन्द्र पनि सुरु गरेका छौँ। प्रत्यक्ष लगानी मार्फत रोजगारी सृजना गरेर आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्य सरकारले निर्धारण गरिरहँदा लगानीको ठोस वातावरण बन्न सकेको छैन। लगानी नभित्री मुलुकमा समृद्धि पनि सम्भव छैन। लगानी भित्र्याउन नीतिगत स्पष्टता, लगानी मैत्री वातावरण र लगानीकर्तालाई आकर्षित गर्ने उपायहरू अवलम्बन गर्नुपर्दछ। यसमा सरकार कतै अलमलिए जस्तो, कतै चुके जस्तो र कतै दिग्भ्रमित भए जस्तो देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अब हामी पुस्तक आयात गर्न नसक्ने भएका छौँ। जो आफ्नो मनपर्ने पुस्तकको पर्खाइमा हुनुहुन्छ उहाँहरूसँग हामी माफी माग्छौँ। हामीले सक्ने प्रयास गर्यौँ तर यो हाम्रो हातमा छैन। पोखराको मण्डला बुक्सले फेसबुकमा लेखेको यो विषय भारतबाट विदेशी पुस्तक आयात गर्दै आएका नेपाली पुस्तक विक्रेताको साझा मर्का हो। विदेशी पुस्तक भारतमा सस्तो पर्छ, विदेशका महँगा पनि विक्रेताले सजिलै नेपाल भित्र्याउँथे। नेपाली पाठकले सुपथ मूल्यमा किन्थे तर सरकारले चालु आर्थिक वर्षको बजेटमै विदेशबाट छपाई तथा बिक्रीका लागि नेपाल भित्रिने पुस्तकमा 10% भन्सार शुल्क तोक्यो। त्यसपछि पुस्तक विक्रेतामा समस्या सिर्जना भयो। अहिले डलरमै कर तिर्नुपर्ने भन्दै भन्सारमा पुस्तक रोकिदिएको विक्रेताको गुनासो छ। मण्डलाको गुनासो यतिमै सीमित छैन। मण्डलाले थपेको छ, नेपालका विक्रेताले पुस्तकमा भन्सार शुल्क तिर्ने सम्झौता गरेका छन्। हामी भारतीय रुपैयाँमा कर तिर्न तयार छौँ तर सरकार डलरमै कर तिरोस् चाहन्छ। त्यसैले पुस्तक उपलब्ध गराउन असमर्थ भयौं। राजधानीका केही पुस्तक पसल चहार्दा सबै वितरकको एउटै गुनासो थियो, नयाँ पुस्तक भन्सारमै रोकिए डलरकै मूल्यमा कर तिर्नुपर्ने रे। उनीहरूले भारतीय रुपैयाँमा कर तिरेर पुस्तक मगाएका थिए। पुस्तक भन्सारमा नभई राजस्व अनुसन्धान कार्यालय पथलैयामा रोकिएका छन्। अझै पुस्तकमाथि अनुसन्धान भइरहेको त्यहाँका अनुसन्धान अधिकृतले फोन सम्पर्कमा जानकारी दिए। थापाथली स्थित एकता बुककी म्यानेजर राधा शर्माले पुस्तक राख्ने 2 र्याक खाली भएको सुनाउनु भयो। भ्रमण वर्षलाई लक्षित गरी सम्पदा क्षेत्रमा राखिएका यतिको मूर्ति कलाकारले उठाएका छन्। यतिमा कोरिएको चित्र विवादित भएपछि कलाकारहरूले उठाएर ठमेलको एक होटलमा थुपारेका हुन्। भ्रमण वर्षको मस्कटको रूपमा यतिलाई राखिएको थियो। बसन्तपुरमा राखिएको यतिको ढाडमा जीवित देवी कुमारी र अष्टमङ्गल बनाएपछि विवाद चुलिएको हो। कलाकार विजय महर्जनले भन्नुभयो, विदेशमा समेत चिनाउन यतिको शरीरमा कुमारीको चित्र बनाएका थियौं। कलाकार नै विवादमा तानिएपछि सम्पदा क्षेत्रमा राखिएको यति ठमेलको दलेला होटलमा र मलहरूमा राखिएका छन्। 108 वटा बनाउने योजना भए पनि कलाकारले 22 वटा यति बनाएका थिए। नेपाल भ्रमण वर्ष सचिवालयले यतिको मूर्ति बनाउने निर्णय गरेपछि कलाकार आङछिरिङ शेर्पाले स्केच डिजाइन गरेका थिए।
सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले एमबीबीएसमा भर्ना हुन लागेका विद्यार्थीबाट कबुलियतनामामा 4,15,000 रुपियाँ बढी शुल्क उठाउन थालेको छ। पढाइ सुरु नहुँदै केएमसीले सरकारले तोकेको भन्दा बढी शुल्क असुलेको हो। केएमसीकी प्रिन्सिपल चन्दा कार्कीको सक्रियतामा व्यवस्थापन पक्षले पठन पाठन सुरु हुनु अघि पहिले बढी रकम उठाउन थालेको अभिभावकले गुनासो गरेका छन्। काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले गराएको कबुलियतनामामा इन्टर्नसिप शुल्क बापत 2 लाख, धरौटी बापत 2 लाख, विश्वविद्यालय दर्ता शुल्कका लागि 15,000 र नेपाल मेडिकल काउन्सिल दर्ता शुल्क 5,000 लिने उल्लेख छ। कलेजले तोकेको शुल्क समयमा भुक्तानी नगरे विद्यार्थीको अध्ययन र परीक्षामा पर्न जाने अवरोध लगायत कारबाही भोग्न समेत अभिभावकलाई मन्जुर गराइएको छ। चिकित्सा शिक्षा आयोगका अनुसार काउन्सिल दर्ता केएमसीले चालु शैक्षिक सत्रमा एमबीबीएसका लागि 100 जनाको कोटा पाएको छ। प्रति विद्यार्थी 4,15,000 का दरले अतिरिक्त रकम उठाउँदा कलेजले एकै ब्याचबाट 4 करोड 15 लाख अतिरिक्त कमाई गर्छ। शिक्षा मन्त्रालयले निशुल्क छात्रवृत्ति कोटामा छानिएका विद्यार्थीबाट समेत कलेजले 4,15,000 को दरले रकम लिने तयारी गरेको छ। अब केही समाचार संक्षेपमा। निजावती सेवामा योगदानमा आधारित पेन्सन प्रणाली सुरु भएको छ। 2076 साउन 1 पछि लोकसेवा आयोगले मागेका विज्ञापनमा परीक्षा उत्तीर्ण भई सेवा प्रवेश गरेका कर्मचारीहरूबाट नयाँ पेन्सन प्रणाली सुरु गरिएको हो। चीनिया टोलीले काठमाडौँको टोखादेखि नुवाकोटको 6 रेल जोड्ने सुरुङ मार्गको प्रारम्भिक अध्ययन सकेको छ। युक्रेनमा अध्ययनरत नेपाली विद्यार्थीहरू नाकामा अलपत्र परेका छन्। राहदानीमा नेपालबाट बाहिरिएको र प्रवेश गर्ने छाप नलागेका कारण समस्या परेको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले 4 जना सहितको पूर्णकदको शालिग निर्माण गरेको छ। बुधबार शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दको पूर्णकदको शालिग अनावरण गरिएको छ। र विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आज मुलुकभर श्री पञ्चमी पर्व मनाइँदैछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र बैंकले प्रादेशिक रूपमा आर्थिक गतिविधि अध्ययन थालेको छ। नयाँ अध्ययनमा औद्योगिक, बैंकिङ, पर्यटन, पूर्वाधार, ठूला परियोजना, उत्पादन र रोजगारी लगायत क्षेत्रको अवस्था त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा सार्वजनिक गरिने राष्ट्र बैंकले बताएको छ। यसका लागि आफ्ना प्रादेशिक कार्यालय तथा विभागमा निर्देशन जारी भइसकेको छ। आर्थिक गतिविधि तथा विशेष अध्ययन मार्गदर्शन 2076 मा तोकिएको ढाँचा अनुसार अध्ययन गर्न अनुसन्धान विभागले सबै निकायलाई निर्देशन दिइसकेको छ। यसअघि राष्ट्र बैंकले अर्धवार्षिक र वार्षिक रूपमा आर्थिक गतिविधि अध्ययन गर्दै आएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले 5 करोड रुपियाँ भन्दा कमको प्रत्यक्ष वैदेशिक लगानी गर्न नपाइने सीमा हटाउने बताउनु भएको छ। अर्थ मन्त्रालयमा स्विस इन्भेस्टमेन्ट फर इमर्जिङ मार्केट्सका अध्यक्ष तथा नेपालका लागि स्विजरल्याण्डका पूर्व राजदूत जर्ज फ्राइडे नेतृत्वको टोलीसँगको भेटवार्ताका क्रममा अर्थमन्त्री खतिवड़ाले थ्रेसहोल्ड सम्बन्धी व्यवस्था संशोधनको छलफल अगाडि बढेको बताउनु भएको हो। गत जेठमा मन्त्री परिषदले विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपियाँ हुनुपर्ने व्यवस्था गरेको थियो। यो सीमा हटाउन नेपाल स्थित द्विपक्षीय तथा बहुपक्षीय 18 दात्री निकायले नेपाल सरकारलाई पत्राचार समेत गरिसकेका छन्। ती निकायले अर्थमन्त्री तथा सरकारका अधिकारीलाई सीमा अधिक रहेको भन्दै त्यसलाई हटाउन वा संशोधन गर्न माग गरेका हुन्। मिलले उखुको भुक्तानी 6 महिना पहिले गरिसके पनि सुनसरी र मोरङका उखु किसानले सरकारबाट गत वर्ष पाउनुपर्ने अनुदान बापतको 2.5 करोड रुपियाँ अझै पाएका छैनन्। सरकारले गत वर्ष किसानले प्रति क्विन्टल उखुमा 65 रुपियाँ 28 पैसा अनुदान दिने घोषणा गरेको थियो। सरकारले गत वर्ष उखुको प्रति क्विन्टल 536 रुपियाँ 28 पैसा कायम गरेको थियो। मिलले किसानलाई प्रति क्विन्टल 471 रुपियाँ भुक्तानी गर्न र बाँकी पैसा सरकारले अनुदान दिने आश्वासन दिएको थियो। यस्तै सरकारले तोकेको समय सीमामा उद्योगीले भुक्तानी नदिएको भन्दै नवलपरासीका उखु किसान पुनः आन्दोलित भएका छन्। माघ 14 देखि 20 गतेसम्म आन्दोलनका कार्यक्रम घोषणा गर्दै उनीहरूले माग पूरा नभए पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका हुन्। उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश यादवले माघ 19 गतेसम्म पनि समस्या समाधान नभए काठमाडौँ केन्द्रित आन्दोलन गरिने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन संसदले बेलायतको बहिर्गमन सम्बन्धी प्रस्तावलाई सर्वसम्मतले पारित गरेको छ। भोलि मध्यरातीबाट बेलायतले युरोपियन युनियनबाट औपचारिक रूपमा बहिर्गमन गर्दैछ। गत अक्टोबरमा EU र बेलायत बीच भएको सम्झौता अनुसार प्रस्ताव पारित गरिएको थियो। बेलायतले युरोपियन युनियन छोडेपछि युरोपको हिस्सा सधैँ
रहिरहने सांसदहरूले प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। अब EU र बेलायत बीच नयाँ तहको सहकार्य हुनेमा युरोपियन कमिसनका अध्यक्ष भर्सुला भोन डेयर लेयनले विश्वास व्यक्त गर्नुभएको छ। बेलायतले 11 महिनाको संक्रमण कालमा युरोपियन युनियनसँगको आगामी सहकार्यबारे अध्ययन गर्नुका साथै विश्वका अन्य मुलुकसँगको व्यापार सम्बन्ध नयाँ तहबाट सुरु गर्नुपर्नेछ। आगामी मार्चदेखि दुई पक्ष बीच व्यापार वार्ता पनि सुरु हुनेछ। अब खेल प्रसंग म्यान्चेस्टर सिटी काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा म्यान्चेस्टर युनाइटेडसँग 1-0 ले पराजित भए पनि सिटी समग्रमा 3-2 ले विजयी बन्दै उपाधि नजिक पुगेको हो। पहिलो लेगमा म्यान्चेस्टर सिटी 3-1 ले विजयी भएको थियो। सिटीले उपाधिका लागि मार्च 1 मा एस्टन विलाको सामना गर्नेछ। खेलको 35औं मिनेटमा नेमान्जा माटिकले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाए पनि त्यसपछि गोल थप्न नसक्दा उसको यात्रा सेमिफाइनलमै सीमित बनेको हो। 76औं मिनेटमा माटिक दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि युनाइटेड त्यसपछिको समयमा 10 खेलाडीमा सीमित बन्यो। खेलमा बल पोजेसनमाथि अधिकांश समय नियन्त्रण जमाए पनि सिटीका आधा दर्जन प्रयास असफल भएका थिए। यसअघि हिजो भएको खेलमा लेस्टर सिटीलाई हराउँदै एस्टन विलाले फाइनल यात्रा तय गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश स्थानमा मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित उच्च पहाडी र पूर्वका केही स्थानमा दिउँसो सामान्य वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:42 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।